Okay guys, this अमु शाक्य YouTube च्यानल अमु शाक्य YouTube स्वागत छ तपाईलाई अमु शाक्यको YouTube च्यानलमा। आज म तपाईलाई सिकाउँछु कालो हम काले है तो क्या हुआ दिल वाले हैं काले दाई काले दाई काले काले सरी काले दाई सो कहिले गोरी मन पर्यो कहिले काली मन ओके कालो आफूलाई कालो कसरी बनाउने अब तपाईँ काले हुनुहुन्छ भने त कालै हुन्छ है। कालोलाई गोरो बनाउन त मलाई आउँदैन तर गोरोलाई कालो बनाउन मलाई आउँछ। मैले टिकटकमा सिकाइसकेको थिएँ तर छिटो सिकाएको थिएँ हैन। त्यतिखेर 1 मिनटभन्दा लामो भिडियो बन्थेन तर ठिकै छ। म आजकल त 1 मिनटभन्दा लामो भिडियो टिकटक बनाउँदैन सो युट्युबमा आएको म। सो तपाईँलाई आफ्नो फेसलाई तपाईँ गोरो हुनुहुन्छ भने आफ्नो फेसलाई कालो कसरी बनाउने है त। सो गोरोलाई कालो बनाउन मिल्छ कालोलाई गोरो बनाउन मिल्दैन तर यसको चाहिँ तपाईँलाई चाहिन्छ काइन मास्टर है त। क्यापकटबाट मिल्दैन काइन मास्टर चाहिन्छ। सो निकै सिम्पल छ एकैछिनमा बन्छ सबैले सक्छ किनकि गाह्रो भिडियो मलाई बनाउनै आउँदैन। सो गोरुलाई कालो कसरी बनाउने भिडियो हेर्नुस् म सिकाउँछु। सो गाइस आज म त बनाउँछु काले कसरी बन्ने। सो काले कसरी बन्ने गोरो मान्छे कालो हुन्छ कालो मान्छे चाहिँ गोरो हुँदैन है। सो तपाईँ कालै हुनुहुन्छ ठिकै छ तर गोरो हुनुहुन्छ भने कालो बनाउने भिडियो सिकाउँछु म तपाईँलाई। ओके यो तपाईँको फेरि क्यापकटबाट हुँदैन है काइन मास्टरबाट हुन्छ। क्यापकट पनि सिकाउन तपाईँलाई क्यापकटमा अलिकति झाउ हुन्छ। सो म तपाईँलाई काइन मास्टर खोलेर देखाउँछु। ओके काइन मास्टर खोले क्रिएट न्यूमा क्लिक गरेँ है त। त्यसपछि हामीले अब कुन भिडियो युट्युबलाई हो कि टिकटकलाई हो मैले युट्युबलाई बनाएर छु अहिले तपाईँलाई सिकाउनलाई। सो युट्युबको 16:9मा क्लिक गरेर हैन यही क्लिक गरेर नेक्स्ट गर्छु है त। ओके त्यसपछि तपाईँले कालो बनाउने हो भने तपाईँले इमेजमा गएर एउटा ब्ल्याक फोटो लिनुपर्छ। ब्ल्याक ब्याकग्राउन्ड भन्छ फोटो भन्छ यहाँ धेरै छ। मैले ब्ल्याकवाला लिएँ फर्स्टको अनि आफ्नो एक्टिङ गरेको भिडियोलाई लिनुहोस्। जस्तो मैले यहाँबाट लिने होइन तपाईँले यो लेयरबाट लिने हो। लेयरमा गएर मिडियामा गएर तपाईँले आफूले एक्टिङ गरेको भिडियो मेरो कुन हो भन्दाखेरि चाहिँ सो दिस वान बी। सो माथिको ब्याकग्राउन्डलाई तान्नु पर्यो अनि बल्ल आउँछ। ओके सो ओके यो है त मेरो भिडियो। सो भिडियो तलको तपाईँले यसलाई होइन कहाँसम्म राख्ने हो यसलाई औँलाले फुल गर्नुहोस् किनकि यहाँबाट बिचो कैँचीको साइडको यसलाई स्प्लिट स्क्रिनबाट फुल गऱ्यो भने चाहिँ यो हल्लिन्न तर औँलाले गऱ्यो भने चाहिँ यो यसरी चलाउन मिल्छ क्या है त। सो जे गर्दा पनि हुन्छ हजुरको इच्छा हो। यसलाई मैले औँलाले गरेँ। ओके अनि टिक गरेँ। अब के गर्नु पऱ्यो तपाईँले अब तपाईँले एक्स्ट्रा पार्टलाई डिलिट गर्नु पऱ्यो जस्तै कि होइन तपाईँको ओके गाइस तपाईँले हात जोड्छु थाहा छ मलाई। सो यतापट्टि राइट लेफ्ट साइडको पार्टलाई डिलिट गर्नलाई तपाईँले भिडियोमा क्लिक गरेर यहाँ कैँचीमा क्लिक गरेर ट्रिम टु लेफ्ट भन्ने छ नि लेफ्टलाई गर्नुहोस्। ओके यो भयो। भिडियो औँलाले तानेर अगाडि ल्याउनुहोस् अनि लास्टको भाग तपाईँको कहाँ हो है त आफ्नो इच्छा अनुसार तपाईँले भिडियो अनुसार कहाँ छ तपाईँको। सो भिडियो लामै छ यार भिडियो अन्तिमसम्म तान्नु त कति लामो भिडियो छ यहाँसम्म। मैले एक्स्ट्रा छ भने गर्नुहोस् माथिको एक्स्ट्रा पार्ट भयो यो यसलाई कैँचीमा गएर ट्रिम टु राइट गरेर अब भिडियो बराबर भयो है त। हुन त यहाँबाट नि मेरो यहाँ यसरी छ यसरी म सिकाउँछु भन्दैछु यहाँ। ओके सो तपाईँको यहाँबाट ट्रिम टु राइट गर्छु माथिलाई अनि तल्लो भिडियोलाई पनि ट्रिम टु सरी के आयो फेरि अनि यहाँ तल्लोबाट पनि कैँचीमा गएर ट्रिम टु राइट गर्छु। अब बराबर भयो है। अब हामीले के गर्छ भन्दाखेरि अब हामीले क्रोमा की दिन्छौँ है त। सो तपाईँको यो मेरो ग्रिन पर्दा भएर होइन छुट्टै एडिटिङ हो। तपाईँको नर्मल पर्दा चाहिँ नर्मल घरमा हुन्छ होइन त्यो चाहिँ तपाईँलाई मैले डाइरेक्ट पर्दा होइन कि फेसमै कालो बनाउन सिकाउँछु है। सेम प्रोसेस क्रोमा की नै प्रोसेस हो। मैले भिडियोलाई क्लिक गरेँ है त। सो मेरो एकछिन सुन्नुहोस् भिडियो सुन्नुहोस् तपाईँले फेरि युट्युब च्यानलमा आज म तपाईँलाई सिकाउँछु। ओके यसो गरेँ नि मैले हेर्नुहोस् है आज म तपाईँलाई सिकाउँछु। ओके यहाँ टिक्क अरे नि अब यहाँबाट मैले कालो बनाउने हो भने यहाँ भिडियोमा क्लिक गर्छु र कैँचीमा गएर स्प्लिट एट प्ले हेड तलकोलाई टुक्रा गर्छु है। अब कहाँसम्म गर्छु हेर्नुहोस् मैले यहाँ एक्टिङ गरेको छु तर छिटो सिकाएको थिएँ जस्तो कि यहाँ गिन किन गएको छु मैले ओके कालो ओके ओके ओकेसम्म मैले गर्छु है। अनि भिडियोलाई क्लिक गरेर फेरि कैँचीमा गएर स्प्लिट एट प्ले हेड गर्छु। अब के भयो भन्दा यो एउटा पिसको पार्ट भयो यो पार्टलाई मात्रै कालो बनाउँछु म है त। ओके अब के गर्नु पर्यो तपाईँले पछाडि ब्ल्याक फोटो लिनुभएको छ लिनै पर्ने हुन्छ कालो बनाउनलाई अनि तल्लोको भिडियोलाई क्लिक गरेर जुनबाट त कालो बनाउनु त्यसलाई क्लिक गरेर क्रोमा की फुल भिडियोलाई गर्ने भए काट्नै पर्दैन होइन। मैले यति भागले कालो बनाउन लगाएको अब क्रोमा कीमा जान्छु है। हेर्नुहोस् यो माथि यो यसलाई क्लिक गरेँ अनि यस्तो आयो अनि क्रोमा कीमा गयो है त। क्रोमा कीमा क्लिक गरेर इनेबल गरौँ यसले आफै कलर सेलेक्ट गर्छ। यसले चाहिँ पछाडिको हरियोलाई सेलेक्ट गर्यो हामीले हरियो होइन हामीले चाहिँ रातो लिने है त। सो यो कलर बक्समा क्लिक गरेर हामीले रेड लिने है त।
हेर्नुहोस् काले भयो नि। ओके अब एडिसन गरेर मैले यसलाई मिलाउनुहोस्। कस्तो मिलाउने हो आफ्नो इच्छाअनुसार मिलाउनु होला। ओके सो यसलाई तपाईँले यसरी कसरी गर्ने हो हैन आफ्नो इच्छाअनुसार कति काल राख्ने हो मिलाउनु होला। ओके अब हेर्नुहोस् भिडियो बन्यो तपाईँको है। यहाँबाट गोरो छ है। सो हेर्नुहोस्। ओके कालो हम काले है तो क्या हुआ दिल वाले हैं काले दाइ काले। ओके यसरी तपाईँले सक्नुहुन्छ है। सो टी सर्टमा अलिकति फरक आएको छ र टी सर्टमा खासै आएको छैन होला है। त हल्का हेरौँ त। ओके सो यो ठिकै छ यो। ओके ठिकै छ हैन। टी सर्टमा कति मेसेज आएको मलाई। सो हेर्नुहोस् दिस इज द भिडियो है। सो ओके यति भयो। अनि एक्सपोर्ट गरेर तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ है त। ओके यति मात्रै भिडियो हेर्नुहोस्। खालि पछाडि ब्ल्याक ब्याकग्राउन्ड लिने अनि आफ्नो भिडियोलाई क्रोमा की दिने मात्रै हो, केही पनि होइन है त। यहाँ मैले दिएन, यहाँ मात्रै दिएको छु। अब यसलाई सेम प्रोसेस तपाईँले क्यापकटमा गर्नु पनि हुँदैन। म देखाउँछु तपाईँलाई क्यापकट पनि है त। सो म तपाईँलाई हैन क्यापकटमा गएर सेम प्रोसेस देखाउँछु है। सेम प्रोसेस देखाउँछु म तपाईँलाई क्यापकट आउने। क्यापकट खोलेँ, न्यू प्रोजेक्टमा क्लिक गरेँ अनि त्यसपछि यहाँ ब्ल्याक फोटो स्टक भिडियोसँग गएर यहाँ ब्ल्याक गरेर भिडियो नि छ, फोटो होइन भिडियो नि छ। सो म तपाईँलाई फर्मेटमा गएर यसलाई कति मेसेज म वाइफाई अफ गरेँ मैले अनि यहाँ सिस्टम गर्नुहोस्। अनि त्यसपछि तपाईँको यो ब्ल्याक फोटोलाई जुम गर्नुहोस् हैन। अनि आफ्नो एक्टिङ गरेको भिडियो लिनुहोस्। मानौँ मेरो एक्टिङ गरेको भिडियो यो हो मानौँ है त। हेर्नुहोस् अब यसमा चाहिँ हामीले रातो कलर सेट गरेर क्रोमा की गऱ्यो भने के हुन्छ हेर्नुहोस् है। अब क्रोमा की दिन्छु म। यो राम्रै आउँदैन कि क्रोमा की गरेर यो स्किन कलरलाई सिलेक्ट गरेँ हैन अनि बढाइदिए हेर्नुहोस् यस्तो आउँछ कि यसमा कस्तो नराम्रो आउँछ मार्क्स लगाए जस्तो आउँछ क्या। हेर्नुभयो नि। त्यही भएर यो भिडियो चाहिँ तपाईँको क्यापकटमा बन्दैन के। सो क्यापकटमा बन्दैन, तपाईँले काइनमास्टर बनाउनु पर्ने हुन्छ। सो सिम्पल भिडियो चाहिँ गाइस ट्राई गर्नुहोस्। धेरै धेरै भिडियोमा काम लाग्छ है यो होला। सो थ्याङ्क यू सो मच गाइस भिडियो हेरिदिनुमा। मेरो अरू पनि भिडियो हेरिदिनु होला। थ्याङ्क यू सो मच।